डुब्दै डुब्दै आए आएर यसो हेरेको डेड बडी त्यहाँ लडिरहेछ घोप्टो पाराले अनि यसो उठाएर हेरेको काकीको रहेछ. काकीको हुँदाखेरि मलाई मनमा यस्तो लाग्यो त्यतिखेर ल मेरो काकीको डेड बडी यहाँ छ भने देख्दाखेरि मेरो काका र बुहारीको त त्यतिखेर मलाई याद भयो लु काका र बुहारी पनि छैन अनि मेरो साथीभाइको परिवार हाम्रो नवीन भाइको परिवारमाथि ठुलो क्षति भयो. उहाँले आफ्नो बाउआमा र आफ्नो श्रीमतीलाई गुमाएका छन् र यस्ता कतिवटा घरहरू क्षति भएको छ. लेकिन 3 बजीतिर चाहिँ ठुलो आवाज गऱ्यो गडाङ गरेर. त्यतिखेर म चाहिँ तलै थियो, यहाँ आमा आप्पाहरू यतै थियो, काका काकी. मलाई त्यस्तो यहाँमाथि यस्तो केही भयो भनेर राति हुँदा केही हामीले आँखाले देख्नु पनि पाएन, सिर्फ आवाज मात्रै सुन्नु पायो. र बिहानै उज्यालो खस्दाखेरि म घरबाट उठेर आएँ. उठेर आउँदाखेरि यहाँ तल बाटै थिएन, केही थिएन. बाटोमा सबै गाडीहरू पनि थियो, राखेको थियो. त्यो गाडीहरू सबै पुरेर बाटै बन्द थियो, यता माथि आउने बाटै थिएन पानी. यो जग्गा चाहिँ अब त्यस्तो पहिरो आउने चान्स थिएन त्यस्तो हो. यो पल्लोपट्टा पुरा पहिरोको चान्स थियो. जहिले पनि बर्खामा पल्लोपट्टा चाहिँ अब पहिरो झरिबस्थ्यो, यता त त्यस्तो चान्सै थिएन पहिरोको. यहाँ 10:30 को टाइममा म यहाँ आइपुगेँ, गुम्बामा आइपुगेँ. किनभने डेड बडी चाहिँ गुम्बामा राखेको छ भनेर चाहिँ त्यस्तो अब इन्फर्मेसन थियो. अनि त्यही कारणले चाहिँ गुम्बामै डाइरेक्ट आउँदाखेरि चाहिँ गुम्बाको भित्र चाहिँ डेड बडी 3 राखेको रहेछ, होइन, निकालेर चाहिँ भर्खर ल्याएर निकालेर राखेको रहेछ. अन्त त्यसमा चाहिँ म आएर एकछिनमा 12 तारिकको रातिदेखि जुन चाहिँ यहाँ अविरल वर्षा भयो, त्यो वर्षाको कारणले गर्दाखेरि यहाँ ठुलो पहिरो गयो. र यो पहिरोले यहाँ हाहाकार मचेको थियो भोलिपल्ट, किनकि यहाँ 3 यो पहिरोको चपेटमा परेर प्राण गुमाउनु परेको थियो, आफ्नो बहुमूल्य प्राण. घरको बुबा हुनुहुन्थ्यो सुकबहादुर राई, आमा हुनुहुन्थ्यो सन्चा माया राई र हिस्से डोमा शेर्पा चाहिँ बुहारी हुनुहुन्थ्यो. 3 एकै रातमा एकै साथ पहिरोको चपेटमा परेर ज्यान गुमाउनु परेको थियो. र यो अप्पर पाक्से जुन चाहिँ मङ्गन जिल्ला अन्तर्गत पर्ने यो जग्गामा जुन एउटा विषम पहिरो गयो, यो पहिरोको कारणले गर्दाखेरि यो परिवारले आफ्नो प्रियजन गुमाएका छन् र अहिले छोरा मात्रै बाँच्न सफल हुनुभयो, किनकि उहाँ गान्तोकमा कार्यरत हुनुहुन्थ्यो र उहाँको भाइहरूको घर यहीँ छेउमा छ. केही यतापट्टिदेखि पहिरो गएको कारणले गर्दा उहाँहरूको घर बाँच्यो, तर उहाँहरूको जति पनि बाख्राहरू थियो, खसीहरू थियो, लगभग 10 अन्त गाई थियो, गाईको बाछा थियो, गरेर उहाँले पनि ठुलो क्षतिको क्षति सहनु पर्यो अथवा क्षतिलाई बेहोर्नु पर्यो. र त्यति मात्र नभएर यो जमिन गहिरो रूपमा प्रभावित बनेको छ. यो एउटा मैदान जग्गा जहाँ चाहिँ पहिरो जान्छ भनेर यहाँको मान्छेले कहिले पनि सोचेका थिएनन्. र यो प्रकारको प्राकृतिक जुन चाहिँ वज्रपात यहाँको स्थानीयहरूमाथि पर्यो, यसले यहाँका मानिसहरू दुःखी बनेका थिए. र उहाँलाई कस्तो प्रकारको राहतहरू पाए, उहाँले सरकारबाट विभागबाट यहाँको सरकारी तन्त्रहरूबाट पाउने राहतहरू पाए कि पाएनन्, अथवा यो पोस्ट यो ल्यान्डस्लाइड यो पहिरोको पछिको अवस्था कस्तो छ भन्ने विषयमा बुझ्नका लागि आज हामी आएका छौँ. र हामीले यहाँ पीडित को परिवारको सदस्यहरूसँग कुराकानी गरेका छौँ. यहाँ साक्षी जो हुनुहुन्थ्यो त्यो दिनको उहाँहरूसँग कुराकानी गरेको छौँ. यहाँ स्थानीय सरकारका प्रतिनिधिहरूसँग पनि कुराकानी गरेका छौँ. उहाँले हामीलाई विस्तृत जानकारी गर्नुभएको छ. हुन त त्यो दिन यो जग्गामा मात्रै नभएर यहाँदेखि मङ्गन बजारदेखि केही उतापट्टि एउटा गाउँमा पनि 3 प्राण गुमाउनु परेको थियो यही पहिरोको कारणले गर्दाखेरि. र त्यो दिन राज्यभरि नै विभिन्न जग्गामा पहिरो गयो अनि पहिरोले राज्यवासीलाई गहिरो रूपमा प्रभावित बनायो. सबैभन्दा बेसी चाहिँ यो मङ्गन जिल्लामा प्रभावित बनाएको खबर हामीले त्यतिखेर सुनेका थियौँ. त्यति बेला हामीले इन्फर्मेसन पाएको अनुसार, विभागले इन्फर्मेसन गराएको अनुसार हामीले तपाईँलाई रिपोर्टिङ गरेको थियौँ भने यहाँ मैदानमा नै, ग्राउन्डमा नै, यो घटनास्थलमा नै आएर चाहिँ आज हामीले तपाईँहरूलाई यो विस्तृत जानकारी गराउने कोसिस गरेका छौँ. हजुर, मेरो नाम चाहिँ राजु राई है, र मेरो मूल घर चाहिँ यहाँ हो, अनि अर्को नयाँ घर पनि यहाँ तल छ रोडमुनि हो. अन्त मेरो आमा आप्पाहरू यहीँ बस्थ्यो, अनि काका र काकी बुहारीहरू यहाँ बस्थ्यो, अनि म चाहिँ तल आफ्नै घरमा बसेको थियो. अन्त बेलुका त्यो 13 बेलुका चाहिँ 12 तारिक भनौँ, 12 दिन राति चाहिँ त्यो 10-11 दिन चाहिँ पानी ठुलो पर्न थालेको थियो. त्यसैले गर्दाखेरि हामी तल घरमा थियो, हामी सुतेको पनि थिएन, रातभरि पानी परिरहेको थियो. त्यहाँदेखि 3 बजीतिर चाहिँ ठुलो आवाज गऱ्यो गडाङ गरेर. त्यतिखेर म चाहिँ तलै थियो, यहाँ आमा आप्पाहरू यतै थियो, काका काकी. मलाई त्यस्तो यहाँमाथि यस्तो केही भयो भनेर राति हुँदा केही हामीले आँखाले देख्नु पनि पाएन, सिर्फ आवाज मात्रै सुन्नु पायो. र बिहानै उज्यालो खस्दाखेरि
मो घरबाट उठेर आए उठेर आउँदाखेरि यहाँ तल बाटै थिएन केही थिएन बाटोमा सबै गाडीहरू पनि थियो राखेको थियो त्यो गाडीहरू सबै पुरेर बाटै बन्द थियो यतामाथि आउने बाटै थिएन पानी परिरहेको थियो र यहाँ तल साथीभाइहरूले भेट्दाखेरि मलाई भन्यो माथि तिम्रो काकाको घर छैन काका काकीहरू पनि कहाँ के छ कतै छैन भन्यो अनि म झन् अत्तालेर यहाँ यता हिलो जस्तो हिलो दलदली पुरा थियो त्यतिखेर पानी परिरहेको थियो त्यो हिलोमा म पुरा आउनु कोसिस गरेँ तर आँटै आएन अनि फेरि यहाँ माथिबाट आप्पा मेरै आप्पा चाहिँ बिस्तारै झर्दै रहेछ पहिरोमा आएर मलाई यहाँ तल आप्पाले भन्यो यहाँ माथि काकाको घरको यता यहाँ तल काका छ काकाको घरको छेउमा एउटा डेड बडी ल्याइरहेको रहेछ मलाई बुहारीको जस्तो लाग्यो भन्यो अन्त म त्यो सुन्दाखेरि मलाई झन् मनै थामेन मैले त्यतिखेर सोचेँ यो पहिरोमा त्यो हिलो सिलो केही याद गरेँ म डुब्दै डुब्दै आएँ आएर यसो हेरेको डेड बडी त्यहाँ लडिरहेछ घोप्टो पाराले अनि यसो उठाएर हेरेको काकीको रहेछ काकीको हुँदाखेरि मलाई मनमा यस्तो लाग्यो त्यतिखेर ला मेरो काकीको डेड बडी यहाँ छ भने देख्दाखेरि मेरो काका र बुहारीको त त्यतिखेर मलाई याद भइलो काका र बुहारी पनि छैन अनि मेरो साथीभाइ गाउँलेको यहाँ सबैजना आउनुभयो उज्यालो खसेर उजालो खसेर अन्त मैले साथीभाइलाई सबलाई भने लु अब हामीले यो डेड बडी निकाल्यौँ निकालौँ जसरी पनि भनेर हामी सबैजना उयो भएर डेड बडी निकाल्यो हामीले निकालेर हामीले यहाँ तल काकीको फर्स्ट काकीको डेड बडी नै रेस्क्यु गऱ्यो त्यहाँदेखि यता खोज्नु थाल्यो खोज्दा खोज्दै यहाँ माथि यो बाँसघारी दुइटामा चाहिँ फर्स्ट बुहारीको डेड बडी भेटायो र बुहारीको डेड बडी भेटाउन बुहारीलाई चाहिँ डल्लै पुरिसकेको थियो आधी खुट्टा मात्रै देखेको थियो अनि त्यसकै माथिल्लोपट्टि जस दुई कालना माथिल्लोपट्टि चाहिँ काकाको डेड बडी तर काकालाई चाहिँ यति मात्रै पुरेको थियो अनि हामीले त्यो दुइटै बडीहरू रेस्क्यु गऱ्यो अन्त लगेर यहाँ तल गुम्फामा लगेर राख्यौँ अनि त्यतिखेर पुलिस डिपार्टमेन्टको र रेस्क्यु गर्ने टिमहरू आउनुभएको थियो डिसी सरहरू सबै आउनुभएको थियो र उनीहरू चाहिँ के कारणले ढिलो भयो भन्दाखेरि चाहिँ त्यो दिन सबै जग्गामा यहाँ मात्रै होइन राबुङ खोलादेखि ल्याएर सबैजना मान्छे छिर्नु नसक्ने अवस्था थियो त्यतिखेर उहाँहरू आउँदाखेरि ढिलो भयो त्यो ढिलोले हुँदाखेरि उनीहरू पनि अब उनीहरूको पनि ज्यान छ बचाउनु पर्छ भने त्यो बाटोमा हिँड्नु नसक्ने उनीहरू माथि दुई तिन किलोमिटर माथि मालिङबाट घुमेर आउनुभयो त्यसले गर्दा उहाँहरू ढिलो भयो त्यो ढिलोको बिचमा हामीले सबै गाउँले दाजुभाइ मिलेर मेरो काका अन्त काकी बुहारीको हामी सबैजना गाउँले भएर डेड बडी रेस्क्यु गरेर निकालेर गुम्फामा राख्यौँ अनि उहाँहरू आएर सबै भेरिफाई गरेर उहाँहरू जानुभयो उहाँहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु किनभने कि उहाँहरू आएर हामीलाई यस्तो पहिरोमा उहाँहरूले पनि आएर हामीलाई साथ दिनुभयो र अनि जसो हामीले मेरो डेड बडी काका काकीको तल मैले यहाँ यो पहिरोमा त राख्ने चान्सै छैन र तल मेरो त्यो नयाँ घर थियो त्यो घरमा लगेर मैले राखेँ भोलिको दिनमा जस्तो हाम्रो नियम थियो त्यही नियमले हामीले दान संस्कार गऱ्यो त्यतिखेर माथि हामी हुँदाखेरि सर पनि आउनुभएको थियो हाम्रो यहाँ लाचेन मङ्गनको सन्डुप सर पनि आउनुभएको थियो उहाँ पनि बिचरा लौरो टेक्दै भए पनि पानी झरीमा बिचरा माथि नै आउनुभयो उहाँ चाहिँ माथि नै आएर उहाँले पनि हामीलाई जति पनि सिएम हाम्रो पिएच गोले सर सिएम सरले हामीलाई जति भिक्टिम भएको हाम्रो तिनजना फ्यामिली थियो उहाँहरूलाई जति उहाँले सक्नुभएको उयो रकमहरू हाम्रो भाइलाई उहाँलाई सन्डुप सरले दिनुभयो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र मेरो गाउँका साथीभाइ दाजुबहिनी सबैजनालाई मलाई उनीहरूको पनि आफ्नो आफ्नो प्रब्लम थिएर नि र मेरो घर फ्यामिलीको प्रब्लम ठुलो सम्झेर उहाँहरू आएर मलाई हेल्प गरिदिनु भयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद टर्कन चाहन्छु तपाईँको परिवारमा चाहिँ को को हो मेरै परिवारमा चाहिँ आप्पा आमा छ र म एउटा छोरा हो अनि दुईजना दिदी छ अनि मेरो मिसेस छ अनि दुईजना छोरा छ एउटा छोरी छ अन्त काकाको पनि सेम त्यस्तै हो उहाँको नि एउटा छोरा उहीँ भाइ मात्रै हो अनि दुईजना छोरी उहाँहरू पनि दुईजना पनि बिहे भएर गएको मेरो पनि दिदीभाइहरू बिहे भएर गएको तपाईँहरूको चाहिँ के नोक्सान भयो यहाँनिर हाम्रो त यहाँ त नोक्सानी त्यस्तो केही भएन हो सिर्फ यही पहिरोको यहाँ माथि आउने डर मात्रै छ र हामी सबै मेरो आमा आप्पाहरू सबै तल लिएर राखेको छु अहिले अस्ति जुन यो फर्स्टमा मिडिया आएको थियो है त्यो मिडियामा चाहिँ मेरो आप्पाले जुन यो सामानहरू यस्तो यस्तो पाएको थिएन भनेको थियो है यो चाहिँ यस्तो प्रकारले भयो कि जुन दिन हामीलाई रिलिफ क्याम्पको सामानहरू सब तल मेरो घरमा ल्याइदिएको थियो त्यतिखेर चाहिँ हाम्रो मेरो काका काकीको सपलाई हामी माथि दर्शन गर्न जाँदाखेरि आप्पा हामी सबै त्यहाँ थियो त्यतिखेर तल रिसिभ गरेछ हाम्रो मिस बहिनीहरूले अरूहरूले अनि त्यो गर्दाखेरि हाम्रो आप्पाहरूले याद पाएन रहेछ अब आप्पालाई त बिचरा उसको त माइन्ड पनि अब के भन्नु कान पनि हाम्रो अलिक सुन्दैन हो एक्स आर्मी हो उसको कान पहिलादेखि सुन्दैन अनि उहाँले नसुन्ने कारणले गर्दाखेरि यहाँ आएर उहाँहरूलाई अचानक मिडिया लिएर
media asa, media ramila the Japan China media go, Atanak media asa, to media maze, cast one jammy bone, that's why I'm born in Tita, Ramili, to media mobile pina, Ramraparu, and Gongli, that's where Bullisa, to media maze, or Sian, and Aram Raliki, wrong messes, Zano Karan Ligalaki, Sabe Amria, I rice magic, test to case, I know, Amrapa. Bike, our supply is still on the bike. This is a bike, Borico, Rausco, Arco Borico, Estotic, the Hirusco, Mindlim, Cam Gorinala, Tedicara, to Mindly Cam Nagatari Ulapani, this to Key Bulnuponica, cost to Key Bulnuponi Olayat by Nala, this mirror name, Moni Kumar Rai, Pakshep, take away, Timira Gorin. Once you got Nasa Ben Sanit Samayat Paco, Ben Gotna, Bogos, a teen budget or logbook, our network. Currently, got the Malajari Dilo information pio, Tien Didil Bonobio, our Angbaris Testo, Matita Gorsina, Bonerace, Tipat Lemale, Avoyat Barazimo, Yondari, Lagbok, Mother Gento Baragari, about Batabun, Tinasope Bondatio, Zero Samanara, Zero Dinze, Winde, and the Moya on the Riz, and it's our say boys at Lagbok. The Bailey Howard say, Ama Papa Parivar beat Nuba. मैले 6:30 तिर यात्राको लागि यो घटना चाहिँ अब भन्नुभयो कि अब पहिरोले घरै लग्यो अब यताउता अब पल्लो ती छिमेकी घर थियो त्यहाँ पनि गएको छैन भन्दा चाहिँ अब मलाई नै अब भइहाल्यो कि मनमोरे अब ओया भाग्ने जग्गा थिएन यहाँबाट त अब आमा आँखा देख्नु हुन्थेन अब त्यसरी लिएर अब फटै भाग्न सक्थेन आमा आँखा देख्न सक्नुहुन्थेन त्यही भएर चाहिँ अब भयो कि मलाई चाहिँ यो घटना चाहिँ अब भयो यस्तो यस्तो भनेर मलाई चाहिँ अब डाइरेक्ट त भनेन मलाई गाउँकोले दिदीहरूले तर नि अब मलाई नै मनमा लाग्यो कि अब चाहिँ भयो सक्यो भनेर तपाईहरुको बेलका पनि बात भएको थियो परिवारसँग तपाईको वाइफ पनि हजुर वाइफ सँग बेलका हल्का बात भएको थियो अगाडि दिन अब त्यतिकै अब बात भएको थियो ड्युटी सकेर म ड्युटी सकेर गएर चाहिँ बात भएको थियो ला तपाई चाहिँ गान्तोकमा कहिले देखि हुनुहुन्छ म गान्तोकमा बसेको 15 महिना जस्तो भइसक्यो ड्युटी गर्दै थिए उतै गान्तोकमा ड्युटी गर्दै थिए यहाँनिर बसेको चाहिँ तपाईहरुको घर चाहिँ कति वर्ष भएको थियो यहाँ बसेको त अब लगभग 45 इयर्स जस्तो भइसकेछ अब हो त्यस्तो यसै त्यस्तो पहिरो कहिले पनि जान्दैन थियो यहाँनिर यो जग्गा चाहिँ अब त्यस्तो पहिरो आउने चान्स थिएन त्यस्तो हो यो पल्लोपटा पुरा पहिरोको चान्स थियो जहिले पनि बर्खामा पहिलो पल्लोपटा चाहिँ अब पहिरो झरी बस्थ्यो यता त त्यस्तो चान्सै थिएन पहिरोको र तपाईँले जुन चाहिँ सरकारबाट विभागबाट पाउनुपर्ने राहतहरू पाइसक्यो कि पाएको छैन हजुर यो जति पनि पाउनुपर्ने छ सरकारबाट सहयोग छ सिएम रिलिफ फन्डहरू जति पनि छ मैले सबै पाइसकेँ होइन अब हाम्रो मिनिस्टर साहब पनि जस्तो घटना भयो त्यसको भोलिपल्ट नै आइपुग्नु भएको थियो माथि जति पनि अब रिलिफबाट पाउनु पर्ने थियो पाइसकेँ मैले सबै कुरा चाहिँ अब जहाँसम्म लाग्छ अब धन्यवाद नै दिन चाहन्छु म जति पनि अब सोसल वर्कर्सहरू छ जति पनि रिलिफ फन्डबाट मलाई सिएम सरले पठाउनु भएको थियो त्यो सबै मैले पाइसकेँ बाबा अनि आमा तपाईँको वाइफको उमेर कति कति थियो अलिक मेरो बाबाको 61 जति थियो आमाको 56 वाइफ 27 कुन हुनुहुन्थ्यो अनि यहाँको स्थानीय प्रशासन भनौँ अब पञ्चायतहरूबाट पनि तपाईँले पाउनुपर्ने सपोर्टहरू पाइरहेको छ अब धेरैभन्दा नि अब धेरै सपोर्ट पाएको छु अब उहाँलाई त अब धेरै धन्यवाद दिन चाहन्छु अब गाउँमै पुरा सबैजना भागिरहेको बेलामा भए पनि अब मेरो यस्तो बेलामा भए पनि मलाई आएर सहयोग गरिदिनु भएको छ गाउँले अब त्यसको लागि त अब धेरै धेरै धन्यवाद दिन चाहन्छु गाउँलेलाई पनि म केही दिन अघि तपाईँको परिवारको एक सदस्यले तपाईँको बडा हुनसक्छ है अरू कोही हुनसक्छ उहाँले चाहिँ अब विभागबाट सरकारबाट पाउनुपर्ने राहतहरू पाएन ढिलो भयो भनेर भन्नुभएको रहेछ यसको खास सत्य कुरा चाहिँ के अलिक बताइदिनुहोस् न त्यो चाहिँ तपाईँको मिडिया अब अचानकै आइपुग्नु भएछ होइन अब अचानक आइपुग्नु भएछ बडालाई अब त्यो कुरा अब सबै यस्तो घटनामा अब सबै आफ्नो आफ्नो व्यस्त थियो सबैजना काममा अब हामी घर फ्यामिलीलाई सबैलाई याद थियो बडालाई याद थिएन रहेछ यो कुरा उहाँले चाहिँ अब त्यही कुरा याद नहुँदा चाहिँ अब मिडियामा अचानक आएर बोलिदिनुहुँदा चाहिँ अब यस्तो यस्तो भयो पाएन न अलिक ढिलो भयो भनिदिनु भएछ तर त्योभन्दा अगाडि नै हामीले पाइसकेको थियो यो सबै कुरा जति छ त्यसको अगाडि नै हामीले पाइसकेको थियौँ मेरो नाम फुर्कित लेप्चा हो म 13 सिङ्गिक सेन्ताम जिपिओको पञ्चायत प्रेसिडेन्ट हो जुन दिन 13 तारिकको बिहान यो जुन चाहिँ घटना भएको थियो है यो घटना चाहिँ लगभग तिन मतलब यहाँ यो फ्लड आएर यसरी उयो भएको चाहिँ बिगार गरेको चाहिँ यहाँ डेथ भएको चाहिँ रातिभन्दा पनि उज्यालो बिहान उज्यालो हुने टाइममा रहेछ 3:10 बजीको टाइममा रहेछ लगभग त्यो टाइममा रहेछ है अन्त हामी पनि अब सिङ्गिक पनि हुनु चाहिँ पुरै ड्यामेज पुरै भएको छ ल्यान्डहरू पुरा ड्यामेज भएको छ अर्का घरहरू पुरा ड्यामेज भएको छ तर पनि त्यो ड्यामेजको त्यो त्यहाँ भएको हेरेर चाहिँ यहाँको चाहिँ अब अझै योभन्दा चाहिँ त्योभन्दा चाहिँ ठुलो हो भन्ने चाहिँ मलाई लाग्यो होइन
मैले चाहिँ बिहानको 7:30 को टाइममा मैले याद पाएको है सुनेको पक्षमा यस्तो यस्तो भइसा ल्यान्डस्लाइड भएर चाहिँ यसरी घर लगेछ तीन जना डेड पनि भएको छ भन्दै छ डेड बॉडी निकाल्दै छ भनेर छ अनि म लगत्तै नानीलाई मेरो ठुलो नानीलाई लिएर चाहिँ गाडी अब गाडी त छिर्दैन बाइक लिएर चाहिँ तलसम्म आउँदा तर यता हाइवे सम्म निस्किँदाखेरि चाहिँ हाइवे डल्लै तीन जग्गा बन्द रहेछ तर पनि यस्तो डरलाग्दो त्यहाँ पनि ल्यान्डस्लाइड भएको छ सिङ्गिकदेखि यो पक्षेको बिचसम्ममा तीन जग्गा चाहिँ तर पनि हामी आफ्नो रिक्स लिएर चाहिँ यहाँ निस्क्यो किनभने यहाँ यस्तो भइरहेको छ भने त हामी पञ्चायत त एकदमै पुग्नुपर्छ भन्ने चाहिँ मलाई लागेन पुग्नु पनि पर्छ हामी होइन गाउँमा के भइरहेछ हामी किनभने यो पक्षेक पनि उपर पक्ष लोवर पक्ष कजुर पनि मेरै जिपियोमा भेट्छ है त्यो कारणले गर्दा हामी यहाँ लगभग पहिरो छिर्दै छिर्दै आउँदाखेरि चाहिँ यहाँ 10:30 टाइममा म यहाँ आइपुगेँ गुम्बामा आइपुगेँ किनभने डेड बडी चाहिँ गुम्बामा राखेको छ भनेर चाहिँ त्यस्तो अब इन्फर्मेसन थियो अनि त्यही कारणले चाहिँ गुम्बामै डाइरेक्ट आउँदाखेरि चाहिँ गुम्बाको भित्र चाहिँ डेड बडी तिनवटा राखेको रहेछ होइन निकालेर चाहिँ भर्खर ल्याएर निकालेर राखेको रहेछ अन्त त्यसमा चाहिँ म आएर एकछिनमा पब्लिक डल्लै यहाँ पक्षको उपर पक्षको पब्लिक अरू यहाँ मङ्गनतिरको मङ्गन यतापट्टिको पब्लिकहरू पनि आएर धेरैजना रहेछ होइन अब रेस्क्यू गरेर त्यसरी निकालेको रहेछ अन्त त्यहाँ आइपुगेपछि म आएर 5 मिनट या 10 मिनट बादमा चाहिँ डिस्ट्रिक्टबाट चाहिँ डिसी साहब भिडियो सर हाम्रो यहाँ मङ्गनको भिडियो सर एसपी सर त्यहाँदेखि एसपी सरको त डल्लै टिम नै पुलिस टिम नै आउनु भएको थियो होइन त्यहाँदेखि एडिसी सर उहाँहरू चाहिँ रफम खोला पनि यस्तो डरलाग्दो गएको थियो कि भत्किएको थियो कि पहिरो गएको थियो कि त्यहाँबाट छिर्ने अवस्था नभएको कारणले गर्दा चाहिँ उहाँहरू फेरि सरहरू चाहिँ माथि यो रिङ्गिम नाम्पताङ जिपिओबाट माथि मालिङ घुमेर चाहिँ माथि जङ्गल घुमेर चाहिँ आउनु भएको थियो म पुगेर यहाँ गुम्बामा पुगेर चाहिँ 5 मिनटको बादमा चाहिँ उहाँ सरहरू आउनुभएको थियो लुत्रुकै उहाँहरू पनि भिजेको थियो हो उहाँहरूले पनि उहाँले आउनु भएर चाहिँ त्यहाँदेखि सबै बडीहरू अब चेक गरेर कि बडीमा के इफेक्ट भएको छ के भएको छ भनेर सबै चेक गरेर हेर्दै लेख्दै उहाँहरूले लेख्दै उयो गर्नुभयो त्यहाँदेखि चाहिँ डिसी साहबले चाहिँ यहाँ जुन चाहिँ भिक्टिमको खस्ने घरको बाउको चाहिँ दाजुलाई चाहिँ बोलाएर चाहिँ भन्नुभयो सरले चाहिँ सेम रिलिफ फन्डबाट चाहिँ यसरी 5-5 लाख खस्नेहरूको नाममा चाहिँ 5-5 लाख दिनुभएको छ उहाँको अहिले सेम साहबले उयो गर्नुभएको छ इन्फर्मेसन दिनुभएको छ यो चाहिँ भिक्टिमहरूले पाउँछ भनेर चाहिँ उहाँलाई भन्नुभयो त्यहाँदेखि त्यहाँनिर उता यता अब के उयो भयो त्यो बिचमै अब बातहरू भयो उता पोस्टमार्टमको लागि कुराहरू भयो पोस्टमार्टम कुरा गर्दाखेरि चाहिँ बडी उता मङ्गन हस्पिटल लाने स्थिति नै थिएन बाटो यति साह्रो खराब थियो कि लाने स्थिति थिएन त्यही कारण डक्टरलाई यहीँ बोलाएर चाहिँ एसपी साहबले फोन गरेर बोलाएर चाहिँ डक्टरलाई यहीँ पोस्टमार्टम अब त्यो एउटा फर्मेलिटीको लागि मात्रै चाहिँ उयो गरिदिनु कागज बनाइदिनु भनेर चाहिँ भन्नुभयो एसपी साहबले होइन अन्त हामी चाहिँ त्यहाँदेखि चाहिँ निस्किँदै त्यहाँदेखि चाहिँ एसपी साहब डिसी सर बिडिओ सर एडिसी सर निस्किँदै जहाँ जहाँनिर ड्यामेज भएको छ घर डल्लै घुम्दै हामी उता रफमसम्म पुगेर रफमदेखि सरहरू फेरि जङ्गल पसेर जङ्गलदेखि उता निस्किनु भयो तलको तिनजना खसेको छ त्यहाँको अलिकति बताइदिनु त्यो चाहिँ उता मतलब उसको आम्बिथङको चाहिँ त्यतिखेर सर पुरा फोन आइरहेको थियो उता पनि यस्तो भयो तिनजना यस्तो भयो बडी पाएको छैन खोज्दैछ भनेर चाहिँ पुरा फोन आइरहेको थियो सेटमा तपाईँ एकजना साक्षी हुनुहुन्छ त्यो घटनाको के भन्न चाहनुहुन्छ सर्वप्रथम त तपाईँलाई है यो स्वतन्त्र आवाजलाई धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो यस्तो एउटा जटिल समयलाई लिएर तपाईँ आइदिनु भयो र त्यो दिन 12 तारिकको अविरल यो बर्सातले यहाँ यति ठुलो क्षति भयो यहाँ मात्रै नभएर सारा सिक्किममै क्षतिग्रस्त भएको छ र यो गाउँमा आज एक परिवार हाम्रो नवीन भाइको परिवारमाथि ठुलो क्षति भयो उहाँले आफ्नो बाउआमा र आफ्नो श्रीमतीलाई गुमाएका छन् र यस्ता कतिवटा घरहरू क्षति भएको छ र यो एउटा अविरल बर्सातको कारणले 12 तारिकको झरी एकदमै तेज झरी थियो र बढ्दै गयो राति हामी त यहाँदेखि रोड लाइनमा बस्छौँ र एकदमै हामी पनि तर्सितै थियौँ मेरो घरको छेउमा पनि धेरैवटा खोल्साहरू छ त्यो बढ्ने कारणले हामी पनि एकदमै चनाखो नै सुतेका थियौँ तर के भयो एकदमै 3:30 समयमा एउटा अचानक एउटा गर्जन भयो आकाश लाइटनिङ भएर चाहिँ ठुलो आवाज आयो त्यतिखेर हामी धेरै जाग्यौँ र विचार्दाखेरि एउटा साउन आयो कि एउटा पहिरो भल पहिरै गएको जस्तो ठुलो साउन आयो र त्यतिखेर हामीले पल्लो भेगमा हामीले विचार गऱ्यौँ तर यहाँ क्षति भएछ है र हामीले 6:30 लगभगतिर थाहा पायौँ र म पनि थाहा पाएँ कि यहाँ एउटा अननोन डेड बडी भेट्यो भन्दाखेरि म एउटा मेरो पनि एउटा गोठला खेतलाहरू यहाँतिर काम गर्दै बस्थ्यो बा तिनीहरूको पो हो कि भनेर म पनि त्यतिखेर हतारपतार आउँदाखेरि पुलिसलाई इन्फर्मेसन दिने चाहिँ कोही पनि भएको थिएन र बाटोको कारणले उहाँहरू थाना जाँदै गर्दा कतिजना फर्केर आएको पनि मैले खबर सुने र मेरोमा चाहिँ एउटा बिएसएनएल सिम थियो र मैले अघिल्लो डेलाई तुरन्त फोन गरेर
पक्षेकमा यस्तो घटना भएको छ तपाईहरु पुलिस कर्मी आइदिनुस् भन्दाखेरि उहाँहरु पनि हो र भन्नेमा एकदमै उहाँहरु पनि सरप्राइज हुनुभयो र उहाँ एकदमै माथि मालिङबाट घुमेर यहाँ करिब 7:30-8 बजे लगभग उहाँहरु आइपुग्नु भयो र एकै छिनमा त्यसको बादमा त यहाँ हाम्रो विशेष गरी हाम्रो यो धेरै नै म डिपार्टमेन्ट यति साह्रो खटेर आइदिनु भयो यसमा धेरै म आभारी छु म अहिले आफैलाई पनि मलाई विश्वास छ कि ताकि हामी के कथङ आपत विपत पर्यो भने पनि हाम्रो सरकारमाथि र डिपार्टमेन्टमाथि चाहिँ म एकदमै भरोसा छ किन छ भन्दाखेरि यहाँनिर पुलिस डिपार्टमेन्टको एसपी साहबदेखि लिएर तल्ल सबुन र हाम्रो एडमिनिस्ट्रेसनमा ल्यान्ड रेभिन्यूको डल्लै टिम र बिडिओको डल्लै टिम पञ्चायतको डल्लै टिमहरू यहाँ आएर चाहिँ एकदमै छापछाप्ती उहाँहरू कुदिरहनु भएको थियो कसको के भयो कता हरायो कोही मान्छे मिसिङ छ कि उहाँहरू एकदमै लागि पर्नु भएको थियो तर उहाँ जस्तै हामी जस्तै ज्यान भएको मान्छे हो उहाँलाई पनि डर थियो होला तर पनि उहाँहरूले त्यो डर भर नराखिकन आफ्नो काम एकदमै विधिपूर्वक गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद किनकि हामीलाई विश्वास छ हाम्रो सरकारमाथि पनि र हाम्रो यहाँ एडमिनिस्ट्रेसनमाथि पनि एकदमै विश्वास भयो अब चाहिँ किनकि हाम्रो बिडिओ साहब र एसपी साहब हाम्रो ल्यान्ड रेभिन्यूको यो हाम्रो गोपाल सरहरू पनि उहाँहरू यति साह्रो खटिरहेको थियो पानीले भिजिरहेको मुसलधार पानीमा पनि छाता पनि नओढी यहाँ यस्तो बिजोग छ हामी किन छाता ओढ्नु भनेर उहाँहरू खटी लागि परेको देख्दाखेरि एकदमै म एकदमै उहाँहरूप्रति एकदमै धन्यवादी छु र हाम्रो चर्चका जति मण्डलीहरू पनि आउनुभयो उहाँहरूले पनि आएर धेरै धेर थोक सहयोगहरू यहाँ दिनुभयो र लाक्पा जोजोहरू हाम्रो सिएम साहबको टिमहरू ग्यान्टोकबाट उहाँहरू पनि आएर अम्बिथाङदेखि नै उहाँहरू लगभग जिरो नामक खोलादेखि उहाँहरू पैदल यात्रा गरेर यहाँ सबै आएर यहाँ जति पनि हाम्रा भिक्टिमहरू र यहाँ बितेको घटना भएको घरमा पनि उहाँहरू आएर उहाँको जथाशक्ति उहाँहरूले केही सहयोगहरू गरेर जानुभयो र एमएलए साहब उहाँ एउटा बुढो अवस्था हुनुहुन्छ उहाँ अलिकति स्वास्थ्य पनि ठिक नभएको हुनाले र पनि उहाँ त्यस्तो अवस्थामा पनि उहाँ आएर एकदमै माथि यहाँ अन्तिम संस्कार हुँदै गरेको ठाउँमै उहाँ घाटमै पुगेर उहाँहरूलाई अलिकति चेक वितरणहरू गरेको पनि हामीले देखियो उहाँले कति के गर्छ चेकहरू दिनुभयो त्यसमा एडिटर साहबहरू भिडियो साहबहरू साथसाथै हुनुहुन्थ्यो र एकदमै हामी धन्यवादी छौँ हुनसक्छ कतिवटा अफवाह फैलिएको होला के होला बा त बाइचान्स कसैको घरमा पनि कोही मान्छे पुग्न सकेको छैनन् होला तर सुचारू रूपमा चलिराखेको छ यो कार्य भइराखेको छ अफिसतिर पनि हामी जान्छौँ हिजो पनि हामीले देख्यौँ यो एकदमै चलिराखेको छ यो कुराहरू कसको घरमा के क्षति भएको छ र हामी पनि कोही अब डिपार्टमेन्ट पनि भगवान् होइन है अब त्यो उनीहरूलाई पनि सबै जोखानामा त आउँदैन र हामीले पनि त्यहाँ गएर हाम्रो यस्तो भएको छ उस्तो भएको छ भन्ने कुरा चाहिँ देखाउनु पर्ने चाहिँ मलाई पनि लाग्छ र जतिवटा कतिवटा रङ मेसेजहरू गयो होला त्यसमा हामी एउटा गाउँलेपट्टि हामी एउटा सरी माग्छौँ है र जति पनि एसकेएमका युथहरू अहिले म पनि एउटा युथमै छु तर पनि हामी सबै आफ्नो आफ्नै बचाउ कार्यमा व्यस्त भएका थियौँ कतिवटा सबैको घर नै क्षति थियो पानी बढेर आइराखेको थियो र हामी त्यता पनि लागि पर्दाखेरि केही समय हामी अरूको घरमा कतिवटा क्र्याकहरू भएको ठाउँमा कतिजनाको यहाँ धेरै हाम्रो लाक्पा थेवाको पनि गाई दुना गाईहरू गएको छ पुरेको त्यहाँ पनि लगेको छ दुना गाई नै लगेको हो र यहाँ हाम्रो खोपी दाजु हामीले नाम उहाँलाई खोपी भनेर चिन्छौँ र उहाँको त एकदमै खसी 10-8 खसी र बाख्रा लगायत उहाँको 10-11 र 2 दुना गाई एउटा ब्याउने गाई पनि लगेको छ क्षति भएको छ हाम्रो नजरमा आएको छ र यस्तो यो पल्लो पाखा यहाँ म जब उभिएको छु यसको मेरो अगाडिपट्टिको पाखाहरूको घरहरूमा धेरै नै क्षति छ त्यो सरकारले गर्छु भनेको छ र कुखुराको खोर हाम्रो जिते भाइको यहाँ हाम्रो दाउबाको गाडीहरू चलाएर ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो उहाँहरूको गाडीहरू पनि सबै बगाएर लगेछ र यति भन्दै म हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र हाम्रो गाउँमा आइदिनु भयो थ्याङ्क यू अब यहाँनिर अब है हाम्रो आज स्वतन्त्र आवाज अब मिडिया उहाँ तपाईँलाई हाम्रो यहाँ पाक्सेकमा आइदिनु भएकोमा तपाईँलाई वेलकम छ है ल अब यो यहाँ चाहिँ के थियो भने जुन दिन यो घटना भयो त्यो दिन चाहिँ हामी युवाहरूको चाहिँ एकदम त्यो दिन चाहिँ महत्त्वपूर्ण चाहिँ के लाग्यो भने चाहिँ तपाईँको यहाँनिर त्यो घटना भएको दिन चाहिँ अब यस्तो सबैलाई है अब आइपर्छ त्यसमा चाहिँ अब हामी सबै मिलेर है अब राहतको कामहरू हामी गरेको छु अन्त यहाँनिर कतिजनाले भन्दैछ है तपाईँको तिर्पल पाइन कुनै के पाइन भनेर हाम्रो पञ्चायतहरूले है अब एउटा नराम्रो कुराहरू है डिपार्टमेन्टमाथि एउटा त्यस्तो खालको कुराहरू गरेको छ तर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो डिपार्टमेन्टमा चाहिँ डिसी साहब अन्त एडिसी सर बिडिओ सर एसपी साहब उहाँहरू चाहिँ आएर यहाँ बिहानदेखि नै आएर उहाँहरू खटेर अब एक दिन होइन है तपाईँको 2-3 दिन 3-3 दिन उहाँहरू आएर यहाँनिर घुमेर
कुकुलाई के भएको छ, कस्तो भएको छ, त्यो तिर्पलहरू कसलाई दिनुपर्ने, कसलाई नदिनुपर्ने, सबैले नछुटाइकन सबैले दिएको छ हो तपाईँको। अब यसमा चाहिँ म उहाँलाई म धेरै धेरै हाम्रो अब एसकेएम युवा तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो सेम सबलाई पनि है अब उहाँको एउटा अगुवाईमा उहाँको एउटा उइसमा अब लिडरसिपमा यहाँ मङ्गन नर्थ सिक्किममा चाहिँ जति पनि अब यो घटनाहरू भयो यो विषयमा चाहिँ उहाँले एकदम माथिबाट अब हेरिरहनु भएको थियो यहाँनिर कस्तो हुँदैछ के हुँदैछ राम्रो हुँदैछ कि डिपार्टमेन्टबाट गएर के अरे जस्तो अब यो हामी पीडित जनताहरूलाई है तपाईँको राम्रोसँगले उयो हुँदैछ कि छैन उहाँले भन्नुभयो भन्नुभएको छ त हामी सबैजना यहाँनिर चाहिँ जनताहरू चाहिँ एकदम खुसी छ है तपाईँको सरकारमाथि चाहिँ आएर यस्तो दुःखमा पनि उहाँहरूले कसलाई के दिनुपर्ने कसलाई कस्तो के गर्नुपर्ने सबै कुरा गरिदिएको छ यसमा चाहिँ हामी धेरै धेरै सेम सरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो एरिया एमएलए सन्दुप सरलाई है तपाईँको उहाँ पनि अब यस्तो अब बाटो बन भएर पनि कस्तो हुँदाखेरि पनि उहाँ अब यहाँनिर घटना भएको जग्गामा आएर जुन चाहिँ पीडित है अब घरमा आएर उहाँले अब के छ उहाँकोबाट सहायता है तपाईँको डिजास्टरबाट अब कति 12 लाख कति दिनुभयो भन्दैछ है तपाईँको त्यो चाहिँ अब उहाँकै अब छोराले रिसिभ गरेको छ उहाँलाई हामी हाम्रो यहाँ नर्थ सिक्किमको अब जनता तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।